सम्पूर्णमा हार्दिक नमस्कार। म कल्पना श्रेष्ठ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड मकवानपुरको अध्यक्ष। मकवानपुर जिल्लामा रहेको सबै बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड मकवानपुरको 15औं वार्षिक साधारण सभाको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरू एवं 15औं वार्षिक साधारण सभाका आदरणीय साकोस प्रतिनिधिज्यूहरू, सहकारीको उन्नति प्रगतिको लागि पर्ने सञ्चारकर्मी, सङ्घको निर्णय बमोजिम विभिन्न तरिकाबाट सङ्घलाई सुझाव उपलब्ध गराउने शुभेच्छुक महानुभावहरू, साधारण सभाको यस पावन घडीमा यस सङ्घको परिकल्पनाकार, शुभेच्छुक तथा शुभचिन्तक सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। 14औं वार्षिक साधारण सभाबाट अहिलेको समितिलाई 4 वर्षको लागि निर्वाचित गरी जिम्मेवारी प्रदान गर्नुभएको छ। हाम्रो समिति चयन भएको 4 महिना पनि पुग्न नपाउँदै विश्व कोरोना भाइरसको संक्रमण जोखिमका कारण असहज परिस्थिति सिर्जना भएको छ। आज पनि यही परिस्थितिमा नै नयाँ आर्थिक वर्षको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने कानुनी व्यवस्थाको पालना गर्दै सङ्घीय सहकारी विभागले मिति 2077 साल असोज 1 गते जारी गरेको सूचना बमोजिम तोकिएकै समयमा तोकिएको फरक तरिकाले साधारण सभा सम्पन्न गर्नुपर्ने भएको छ। तसर्थ 6 दिनसम्म सामाजिक दूरी कायम गर्दै प्रतिवेदन वितरण तथा हाजिरीको व्यवस्था, अन्तिम दोस्रो दिन जुम मार्फत प्रतिनिधिहरूसँग छलफल र अन्तिम दिन लाइभ कार्यक्रम गरी साधारण सभा सम्पन्न गर्ने योजना तय भएको छ। यस विषम परिस्थितिमा व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, उत्पादन लगायतका सम्पूर्ण क्षेत्रलाई नकारात्मक असर परिरहेको अवस्था छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडानहरू ठप्प हुँदा पर्यटक आगमनमा नकारात्मक असर परिरहेको छ। आम्दानीका स्रोतहरू तथा रोजगारी गुम्ने अवस्था रहेको छ। सदस्यहरूको यस्तो परिस्थिति हुँदाहुँदै पनि समयसँगै यसबाट बच्नको लागि आइपर्ने सुरक्षा उपायको जानकार भएसँगै केही खुकुलो गरी दैनिक जीवनयापन गर्ने वातावरण तय भएको छ। यद्यपि संक्रमण जोखिम कायमै रहेको अवस्था छ। सोही कारण भौतिक उपस्थितिमा सङ्घको आन्तरिक तथा साझेदारी तालिम कार्यक्रमहरूलाई अगाडि बढाउनु पनि निकै कठिन अवस्था सिर्जना भइरहेको छ। यस कठिन परिस्थितिमा पनि असार मसान्तसम्म अघिल्लो समितिले तय गरेको महत्त्वाकांक्षी लक्ष्य हासिल गर्न सफल भएका छौँ। समयअनुसार सदस्यहरूसँग जोडिने भर्चुअल विधिको प्रयोग गरी जिल्लाका सहकारीहरूको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान दिन सफल भएका छौँ। देशको उत्कृष्ट सहकारी अभियान कर्मीहरू मार्फत समसामयिक विषयमा तालिमको सञ्चालन, भर्चुअल सञ्जालहरूको बैठक सञ्चालन गरी प्रतिवेदनको समीक्षा, छुट सुविधाहरूमा एकरूपता कायम गर्न पहल लगायतका कामहरू हामीले सम्पन्न गरेका छौँ। जिल्लाभरिका सङ्घहरू, सदस्य संस्था एवं पालिका स्तरमा रहेका सहकारी संस्थाहरूको पहलमा कोभिड-19 कोरोना भाइरस प्रभावितका लागि उल्लेख्य राहत सङ्कलन र सहयोग गर्न समेत सफल भएका छौँ। कोभिडको चरम संक्रमण जोखिम त्रासको समयमा मकवानपुर जिल्लाको उत्तरी क्षेत्रमा उत्पादन हुने तरकारीको बिक्री वितरण असहज भएको र खेर जाने परिस्थिति सिर्जना भइरहँदा जिल्लाका सबै सहकारी अभियान क्रियाशील भई बिक्री वितरण गर्ने कार्य गर्न पनि सफल भयौँ, जसको लागि प्रदेश सरकार लगायतको विशेष प्राविधिक सहयोग उपलब्ध भयो। यस अभियानमा स्वयंसेवी तवरले खट्नुहुने, प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा यस साधारण सभाको महत्त्वपूर्ण घडीमा सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छौँ। यस वर्ष सहयोगी निकायहरूको सहयोगमा सङ्घको भवन निर्माण गर्ने योजना पनि रहेको छ, जसको लागि माटो परीक्षण तथा प्रारम्भिक इस्टिमेट सम्पन्न भएको छ। साथै नेपाल सरकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत CMDP कार्यक्रमले जिल्ला सहकारी सङ्घ मकवानपुरसँग साझेदारी गरी कृषि सुपर मार्केट बनाउने योजना रहेको छ। सो सुपर मार्केट जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड हेटौँडा 2 मा अवस्थित वर्तमान कार्यालय रहेको 34 धुर जग्गामा बनाई साझेदारीमा उपभोग गर्ने गरी तोकिएको अवधिलाई भोगाधिकार दिएर सङ्घको भवन निर्माण गर्ने
योजना र लक्ष्य रहेको पनि सभा समक्ष निवेदन गर्न चाहन्छु। आदरणीय प्रतिनिधिज्यूहरू, सदस्यहरू संस्थाहरूको गुणस्तरीयता सुनिश्चितताको लागि गर्ने कार्यक्रमहरूमा सहभागिताको लागि यस सङ्घको तर्फबाट निरन्तर उत्प्रेरणा गर्दै आइएकोमा यस वर्ष पनि हाम्रो केन्द्रीय छात्र सङ्घमा देशभरिमा 40वटा सहकारीहरूले सफलता प्राप्त गर्न सफल मध्ये यस जिल्लाका 5वटा साकोसहरूले नेपाल स्तरको प्रोबेसन ब्रान्ड नवीकरण गर्न सफल भएको छ। यस गरिमामय सभामा सम्पूर्ण सफल साकोसहरूलाई हार्दिक बधाई एवं निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछौँ। साथै अन्य अभ्यासरत साकोसहरूलाई समेत अन्य आगामी वर्षहरूमा सफलता मिलोस् भन्ने हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। सफल हुने साकोसहरूको विवरण: जागरण साकोस मकवानपुर गढी 3 मकराञ्चुली, महिला मिलन साकोस हेटौँडा उपमहानगरपालिका 13 पदमपोखरी, त्यस्तै गरी महिला जनचेतना साकोस हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे, त्यस्तै गरी महिला अभियान साकोस भीमफेदी गाउँपालिका 3 निबुवाटार, सक्रिय महिला साकोस इन्द्र सरोवर गाउँपालिका 4 फाखेलमा अवस्थित सहकारी संस्थाहरू रहेका छन्। गत वर्षदेखि नै केन्द्रीय सहकारी सङ्घको साझेदारीमा गुणस्तरीयता सुनिश्चितताको कार्यक्रम लगायत कार्यक्रमहरू साझेदारी गर्ने सम्झौता गरिआइएको छ। सङ्घको सदस्य संस्थाहरूसँगको भेट, कार्यक्रम अनुगमन तथा परामर्श, निरन्तर सञ्जाल समीक्षा कार्यक्रमहरू गरिरहेकै छौँ। सोही क्रममा पनि सङ्घको सेवा सुविधा तथा गतिविधिप्रति सदस्य साकोसहरूको सुझाव ग्रहण गर्दै सेवा सुदृढीकरण गरिँदै आइएको छ। नियमित रूपमा आगामी वर्षहरूमा गरिने कार्यक्रमका विषयमा सचिवज्यूको प्रतिवेदनमा आर्थिक गतिविधिको विषयमा कोषाध्यक्षको प्रतिवेदन पेश भएको छ भने साथै यस वर्षको लेखा परीक्षण प्रतिवेदन व्यवस्थापकज्यूबाट प्रस्तुत हुनेछ। लेखा समितिको तर्फबाट लेखा प्रतिवेदन पेश हुनेछ। उक्त प्रतिवेदन तथा पुस्तकमा रहेका प्रस्ताव उप सदस्यज्यूहरूको सुझावलाई म्यासेन्जर, गुगल डकको माध्यम तथा केन्द्रहरूमा हुने प्रतिवेदन पुस्तक वितरण कार्यक्रममा पुस्तकको पछिल्लो पानामा रहेको सुझाव फारम मार्फत समेत पनि उपलब्ध गराउन सकिनेछ। यसर्थ यहाँहरूको अमूल्य सुझाव समितिको लागि मार्गदर्शक हुनेछ। सबै संस्था विकास तथा सदस्य सेवाका निम्ति रचनात्मक सुझावको निम्ति सम्पूर्ण प्रतिनिधिज्यूहरूमा हार्दिकतापूर्वक निवेदन गर्दछौँ। कोरोनाको यस अन्तमा सम्पूर्ण प्रतिनिधिहरूले साधारण सभामा पेश भएका सबै प्रतिवेदन उप गहन अध्ययन गरी सुझाव उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कोरोनाको यस किसिमको महामारीका समयमा सबैको सुस्वास्थ्यको कामना गर्दछौँ। सतर्क रही आफ्नो कर्ममा जुटौँ, त्रसित नहौँ भन्ने आह्वानका साथ प्रतिवेदन अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। नमस्कार। नमस्कार। जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरको वार्षिक प्रगति प्रतिवेदन तथा आवध 2077-78 को प्रगति प्रतिवेदन प्रस्तावित कार्यक्रमहरू म जिल्ला सङ्घको सचिव वीरेन्द्र प्रसाद ढुङ्गाना प्रस्तुत गर्न गइरहेको छु। यो प्रतिवेदनलाई सार संक्षेपमा यहाँहरू आज राख्न गइरहेको छु। कृपया प्रतिवेदनमा उल्लेख भएका विषयहरूलाई विस्तृत रूपमा अध्ययन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु र यो प्रतिवेदन प्रस्तुत गरिसकेपछि यहाँहरूको सल्लाह सुझाव र माग निर्देशनको आधारमा हामी यसलाई परिमार्जित गर्नु पर्योमा परिमार्जित गरिकन पास गर्नेछौँ भन्दै म प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। आदरणीय यस 15औं वार्षिक साझा सभाका अध्यक्षता गरिरहनुभएका सभाका सभाध्यक्षज्यू, प्रतिनिधि प्रमुख अतिथिज्यू, सङ्घको निम्ति स्वीकारी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सदस्य संस्थामा श्रद्धेय प्रतिनिधिज्यूहरू तथा सहकारीका सम्पूर्ण शुभचिन्तकज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। जिल्लाका सहकारी संस्थाहरूको प्रवर्धन विकास निरन्तर आपसी सम्पर्क समन्वयको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ प्रारम्भ गरिएको सङ्घ आज 15औं वर्षको
सङ्घारमा उभिएको छ। यस बीचमा सङ्घले 140वटा सदस्य संस्थाहरूको समन्वयकारी भूमिका कारण आफ्नै भवन मार्फत आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। साथै हालसम्मको कारोबार 57 करोड हाराहारीमा पुगेको छ। सदस्य संस्थाहरूलाई पर्न सक्ने समस्याहरूको आकलन गर्दै सेवा सुविधाहरू समेत विस्तार तथा समय सापेक्ष सुधार गर्दै लगिरहेको छ। आजको अवस्थासम्म आइपुग्दा सहकारी मूल्य मान्यता र सिद्धान्तभित्र रहेर छाता सङ्गठनको रूपमा सेवा विस्तार गरी अघि बढिरहेको बेहोरा अनुरोध गर्दछु। सङ्घको प्रतिष्ठालाई सदैव उच्च राख्नका लागि सङ्घको कर्मचारी समिति उपसमिति र सम्पूर्ण सदस्य संस्थाहरूले पुर्याउनु भएको अथक योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि साथ सहयोगको अपेक्षा गर्दछौँ। आज यस सङ्घको 15औं वार्षिक साधारण सभामा सङ्घलाई यहाँसम्म ल्याइ पुर्याउन परिश्रम र योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म यस सङ्घले आर्थिक वर्ष 76-77मा गरेको उपलब्धि तथा अन्य गतिविधिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सदस्यता 140वटा सदस्य रहेको छ। शेयर पूँजी 3 करोड, बचत 51 करोड 43,93,263 रुपियाँ 15 पैसा, कोषहरू 1 करोड 6,08,916 रुपियाँ 65 पैसा, लगानी हिसाब 20,74,000, सदस्यहरूलाई ऋण लगानी 14 करोड 31,10,585 रुपियाँ 80 पैसा। यो निरन्तर रूपमा हालमा आएर यो संस्था कोभिडको कारणले बन्द भएको अवधि पश्चात ऋणहरू बढ्दै गइरहेको र हालको स्थितिमा 19 करोडसम्म ऋण लगानी रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। तरलता यस सङ्घ प्रभावकारी रूपमा सञ्चालनको लागि सङ्घमा आवश्यक अनुसारको तरलता व्यवस्थापन गर्नु पनि जरुरी हुन्छ, जसले गर्दा सङ्घमा आफ्ना सदस्यहरूलाई प्रदान गर्ने सेवा सुविधामा समस्या पैदा नहोस्। त्यसका लागि सङ्घमा जम्मा बचतको 15% र कुल सम्पत्तिको 20%सम्म तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसअनुसार यस आवाको अन्तमा यस सङ्घमा 77% तरलता रहेको जानकारी गराउन चाहन्छु। लगानी हुन नसकी बढी भएको तरलतालाई अधिकतम प्रयोगमा ल्याएको बेहोरा अनुरोध गर्न चाहन्छु। आम्दानी 3 करोड 50,28,514 रुपियाँ 21 पैसा, खर्च 3 करोड 1,85,324 रुपियाँ 38 पैसा, खुद बचत 48,43,189 रुपियाँ 83 पैसा। शिक्षा तथा तालिम सूचना यस सङ्घले अब 76-77मा आफ्नो सदस्यहरूलाई सङ्घमा नीति नियम तथा सेवा सुविधाका बारेमा जानकारी दिई सचेतना प्रदान गर्ने उद्देश्यले सहकारी शिक्षा तालिम तथा सूचना कार्यलाई निरन्तर प्रदान गर्ने गरेको छ। सङ्घले आयोजना गरेको कार्यक्रमहरूमा तफसिल बमोजिम सहभागिता रह्यो। यस आवमा 76-77मा सङ्घले आयोजना गरेको कार्यक्रम तथा तालिममा सहभागिता विवरण म प्रस्तुत गरिनँ, यो प्रतिवेदनमै उल्लेख छ, यसैलाई अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। अब 76-77मा सङ्घको आयोजनामा सम्पन्न गरेका सशुल्क गोष्ठी तथा तालिमहरूलाई पनि मैले यहाँ उल्लेख गर्न, यसलाई पनि अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। सङ्घ संस्थाहरूको आयोजनामा सम्पन्न तालिम तथा कार्यक्रमहरूमा सङ्घबाट प्रतिनिधित्व तथा आतिथ्यता विवरण पनि मैले प्रस्तुत गर्न चाहिने, यसलाई पनि अध्ययन गरिदिनु अनुरोध गर्छु। सङ्घको बैठक सञ्चालन यस सङ्घमा गत वर्ष सङ्घका सञ्चालक समितिको बैठक 18 पटक, लेखा तथा सुपरिवेक्षण समितिको बैठक 4 पटक, ऋण उपसमितिको बैठक 17, समिति उपसमिति र कर्मचारीको संयुक्त बैठक 3 पटक बसी नीति नियम तर्जुमा परिमार्जन गर्ने, व्यावसायिक योजना समीक्षा तथा संशोधन गर्ने कार्य समेत गरेको जानकारी गराउँदछु। अब 76-77मा सङ्घको आयोजनामा सम्पन्न गरेको सशुल्क गोष्ठी तथा तालिमहरू यो प्रतिवेदनमै उल्लेख छ, यसैलाई अध्ययन गरिदिनु अनुरोध गर्दछु। संस्थाहरूको आयोजना सम्पन्न तालिम तथा कार्यक्रममा सङ्घबाट प्रतिनिधित्व तथा आतिथ्यता विवरण यो पनि प्रतिवेदनमा उल्लेख भएको हुँदा यसलाई अध्ययन गरिदिनु हुन अनुरोध गर्छु। सङ्घको बैठक सञ्चालन यस सङ्घमा गत वर्ष सङ्घका सञ्चालक समितिको बैठक 18 पटक, लेखा तथा सुपरिवेक्षण समितिको बैठक 4 पटक, ऋण उपसमितिको बैठक 17 पटक, समिति उपसमिति
र कर्मचारीको संयुक्त बैठक 3 पटक बसी नीति नियम तर्जुमा परिमार्जन गर्ने, व्यावसायिक योजना समीक्षा तथा संशोधन गर्ने कार्य समेत गरेको जानकारी गराउँदछु। स्थापना दिवस कार्यक्रममा प्रतिनिधित्व यस सङ्घका सदस्य संस्थाहरूको स्थापना दिवस कार्यक्रममा सङ्घलाई गरिएको आमन्त्रण सङ्घका तर्फबाट प्रतिनिधित्व गर्ने कार्य गरिएको छ। सहकारी क्यालेन्डर छपाई तथा वितरण 77 सालमा गरिएको छ। सङ्घको स्थापना दिवस कार्यक्रम सङ्घले यस वर्ष 15औं वार्षिक स्थापना दिवसको अवसरमा आफ्ना सदस्य साकोसहरूको आवधिक समीक्षा तथा जिल्ला बचत सङ्घ र नेप्कुन साझा रूपमा साकोस अभियान सुदृढीकरण अभिमुखीकरण सहित भव्य कार्यक्रम गरी स्थापना दिवस मनाइयो। सहकारी दिवस कार्यक्रम यस वर्ष 63औं राष्ट्रिय सहकारी दिवस कार्यक्रम विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारण गत वर्षहरूमा चाहिँ भव्य रूपमा मनाउन नसकिएकोले यस सङ्घमा आबद्ध सम्पूर्ण सदस्य साकोसहरूलाई आफ्नो कार्यालयमा दीप प्रज्वलन गरी मनाउन पत्राचार गरी सोही बमोजिम सम्पन्न गरियो। बचत तथा ऋण नीतिमा संशोधन सङ्घले आफ्नो सदस्य साकोसहरूसँग गर्ने बचत तथा ऋण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सङ्घले तर्जुमा गरेको बचत तथा ऋण नीतिमा समय सापेक्ष समीक्षा गरी आवश्यक संशोधन गर्ने कार्य गरेको छ। बचत र ऋणमा समय सापेक्ष ब्याज दर परिवर्तन गरी लागू गरिएको छ। बजार विश्लेषण गरी प्रत्येक 3 महिनामा हुने ब्याज दरको विश्लेषणमा ब्याज दर परिवर्तन गर्ने गरिएको छ। सदस्य साकोसहरूमा भेटघाट तथा संस्थागत अनुगमन यस आवाको अन्तमा सङ्घले आफ्ना सदस्य साकोसहरूमा अनुगमन गर्ने कार्य निर्णय अनुसार सङ्घले 57वटा सदस्य संस्थाहरूमा भेटघाट तथा संस्थागत अनुगमन कार्य गरेको छ। अनुगमन कार्य गर्दा संस्थाहरूमा सहकारी सचेतना, लेखा व्यवस्थापन, सिप, सुरक्षित कर्जा प्रवाह, सहकारी परामर्श तथा सूचना, सहकारीहरूको आन्तरिक स्रोतको वृद्धि तथा स्रोत परिचालन र व्यवस्थापन जस्ता कार्यमा आगामी दिनमा सङ्घले तालिम तथा परामर्श सहयोग गर्नुपर्ने देखियो। व्यावसायिक योजना तर्जुमा कार्यमा सहयोग यस वर्ष सङ्घमा सदस्य साकोस मध्ये केही सदस्यहरूले संस्थाको व्यावसायिक योजना संशोधन कार्यमा सङ्घको सहयोग माग गरेका कारणका सङ्घको तर्फबाट संशोधन कार्यमा सहयोग प्रदान गरियो। कोभिड-19 कोरोना भाइरस न्यूनीकरणका लागि राहत सङ्कलन तथा वितरण सङ्घले 10वटा स्थानीय तहहरूलाई प्रति स्थानीय तह रु 5,000 का दरले कोषमा जम्मा गरी राहत कोष खडा गरियो, जुन कोषमा सङ्घमा आबद्ध सदस्य तथा गैर सदस्य र अन्य उद्देश्यका सहकारी संस्थाहरूलाई स्वैच्छिक रूपमा सहयोगको लागि आह्वान गरी 10वटै स्थानीय तहमा रहेका सहकारी संस्थाहरूले सहयोग गरेका कुल रकम 5,63,800 अचरबी 5,63,800 मात्र रकमलाई तपसिल बमोजिमका पालिका तथा संस्थाहरूलाई सहयोग गरी बाँकी रकम कोषमा राखियो। साथै जिल्ला स्तरीय सङ्घहरूले बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोमनी पौडेलज्यूलाई यस सङ्घको रु 1,01,000 सहित एकमुष्ट रु 3,02,000 को चेक हस्तान्तरण गरियो। तपसिल 10वटै स्थानीय तहका सहकारी संस्थाबाट सङ्कलन भएको रकम रु 5,63,80,800 5,63,800 सङ्घको कोषबाट रु 50,000 गरी जम्मा 6,13,800 सङ्कलन गरिएकोमा तपसिल बमोजिम वितरण गरियो। हेटौडा नगरपालिका 1,01,000, थाहा नगरपालिका 60,000, इन्द्रसरोवर गाउँपालिका 53,800, भीमफेदी गाउँपालिका 36,500, गढी गाउँपालिका 55,100, मनहरी गाउँपालिका 24,000, राक्सिराङ गाउँपालिका 31,600, कैलाश गाउँपालिका 28,600, बकैया गाउँपालिका 96,500, बागमती गाउँपालिका 35,000, राष्ट्रिय आविष्कार केन्द्र 30,000। पुरस्कार प्रदान यस बचत सङ्घमा आबद्ध भएका सदस्यहरूलाई आजको साधारण सभामा तपसिलका विधामा साकोसहरूलाई पुरस्कृत गरी सम्मानित गर्ने
जानकारी गराउँछु। सहकारी अभियानकर्मी महिला, सहकारी अभियानकर्मी पुरुष, उत्कृष्ट सहकारी कर्मचारी महिला, उत्कृष्ट सहकारी कर्मचारी पुरुष, दैनिक कारोबारकर्ता साकोस एकीकरण सम्मान, समग्रतर सर्वाधिक बचत जम्मा गर्ने साकोस, सर्वाधिक ऋण परिचालन गर्ने साकोस, सर्वाधिक सेयर खरिद गर्ने साकोस, गाउँपालिकातर्फ सर्वाधिक बचत जम्मा गर्ने साकोस, सर्वाधिक ऋण परिचालन गर्ने साकोस, सर्वाधिक सेयर खरिद गर्ने साकोस, महिला साकोसतर्फ सर्वाधिक बचत जम्मा गर्ने साकोस, सर्वाधिक ऋण परिचालन गर्ने साकोस, सर्वाधिक सेयर खरिद गर्ने साकोस। सङ्घले आगामी आबमा गर्ने योजना गरेका कार्यक्रमहरू, सहकारी तथा यसका सदस्यहरूको क्षमता विकास तथा सहकारीहरूबीच समन्वयात्मक भूमिका निर्वाहका लागि सङ्घका तर्फबाट वर्षभरि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिने छ। वित्तीय सदस्य संस्थाहरूसँग बचत सङ्कलन कार्यक्रम गर्ने, सदस्यहरूलाई थोक कर्जा प्रदान गर्ने, तरलता सेवा प्रदान गर्ने, गैर वित्तीय स्टेसनरी सेवा, वार्षिक समीक्षा बैठक, सहकारी परामर्श, सहकारी अनुगमन तथा निरीक्षण, साधारण सभा प्रतिनिधित्व, क्यालेन्डर छपाई, नियमित बैठक, समिति उपसमिति संयुक्त बैठक, केन्द्रीय निकायमा नीतिगत पैरवी गर्ने, सहकारी विभाग, विकास बोर्ड, राष्ट्रिय सहकारी महासङ्घ, नेप्कुन, प्रदेश सहकारी सङ्घ, प्रदेश बचत सङ्घ तथा स्थानीय तह सङ्घको साझेदारीमा कार्यक्रम तथा तालिम सञ्चालन गर्ने, सङ्घका समिति उपसमिति तथा कर्मचारीहरूलाई संस्थागत क्षमता विकास सम्बन्धी तालिम तथा कार्यक्रमहरूमा सहभागी गराउने। उत्कृष्ट सदस्य साकोसहरूलाई साधारण सभामा पुरस्कृत गर्ने, सङ्घका सम्भावित सदस्य साकोसहरूसँग अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम गर्ने, सहकारी सञ्जाल सञ्चालन तथा नयाँ गठन गरी नियमित बैठक सञ्चालन गर्ने, जिल्ला बचत सङ्घ र नेप्कुन साझेदारी कार्यक्रम सञ्चालन गर्ने, सङ्घको दैनिक बचतकर्ता सम्भावित सदस्य संस्थाहरूसँग अन्तर्क्रिया गर्ने, एकीकरण सम्बन्धी अनुशिक्षण तथा परामर्श प्रदान गर्ने, समस्याग्रस्त साकोससँग अन्तर्क्रिया तथा परामर्श गर्ने, ऋण लगानी पूर्व तथा लगानी पश्चात सदुपयोगिता अनुगमन गर्ने, नमुना जिल्ला सहकारी सङ्घको अध्ययन अवलोकन भ्रमण गर्ने, सङ्घका नयाँ सदस्य साकोसहरूसँग नीतिगत छलफल तथा सङ्घ अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, जिल्ला तथा पालिका स्तरीय तालिका, वित्तीय परामर्श पल्स तालिम, वित्तीय परामर्श, वित्तीय व्यवस्थापन तालिम, ऋण व्यवस्थापन तालिम, भाका नआएका ऋण व्यवस्थापन तालिम, जोखिम आधारित आन्तरिक लेखा परीक्षण तालिम, वस्तु तथा सेवाहरूको निर्माण कार्यशाला गोष्ठी सञ्चालन तथा कानुनी जोखिम व्यवस्थापन तालिम, लेखापाल तालिम, जनसम्पर्क तथा बजारीकरण विकास तालिम, ऋण परामर्श तालिम, नगद परिचालन क्षमता अभिवृद्धि तालिम, जाली नोट पहिचान तथा नगद परिचालनहरूको क्षमता विकास तालिम, बजार प्रतिनिधिहरूको क्षमता अभिवृद्धि, सेवा केन्द्र व्यवस्थापन तालिम, वार्षिक बजेट तथा योजना तर्जुमा, नवीनतम नेतृत्व विकास सञ्चालन क्षमता, ऋणको कानुनी प्रक्रिया तथा धितो मूल्याङ्कन तालिम, मानव स्रोत व्यवस्थापन सङ्गठनात्मक व्यवहार तालिम, उपसमिति क्षमता विकास तालिम, सहकारी सचेतना प्रशिक्षण तालिम, सदस्य सम्बन्ध व्यवस्थापन तालिम, कोपोमिक्स तालिम, सम्पत्ति शुद्धिकरण तालिम। जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड मकवानपुर र नेप्कुन साझेदारी कार्यक्रम अन्तर्गत 2077-78मा योजना गरिएका कार्यक्रम तथा तालिमहरू: सशुल्क तालिम, कप्स कार्यक्रम आबद्धता, सार कार्यक्रम सञ्चालन, कप्स कार्यक्रम स्थलगत अन्वेषण, कप्स कार्यक्रममा गैर स्थलगत अन्वेषण, नेकोस प्लस सफ्टवेयर बिक्री, वार्षिक सदस्यता शुल्क सङ्कलन। आजको यस 15औं वार्षिक साधारण सभामा प्रस्तावहरू: वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्ने सम्बन्धमा, वार्षिक लेखा परीक्षण प्रतिवेदन पास गर्ने सम्बन्धमा, समिति तथा लेखा सुपरभिजन समितिको वार्षिक प्रतिवेदन पारित गर्ने सम्बन्धमा, सेयर लाभांश एवं संरक्षित पुँजी फिर्ता कोष वितरण सम्बन्धमा, लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक निर्धारण सम्बन्धमा, निर्णय प्रणायित गर्ने प्रतिनिधि चयन गर्ने सम्बन्धमा, नीति तथा कार्यविधि पारित गर्ने सम्बन्धमा, भवन निर्माण सम्बन्धमा। हार्दिक समवेदना।
यस वर्ष सङ्घका सदस्य साको शर्मा दिवंगत हुनुभएका 6 सदस्यहरूप्रति सङ्घ परिवार हार्दिक संवेदना अर्पण गर्दछ। सहकारी परिवारबाट टाढा भए तापनि उहाँहरूले सहकारीलाई गर्नुभएको अतुलनीय योगदानको यस सङ्घ हार्दिक सराहना गर्दछ। यसरी यस सङ्घले आव 76-77 मा गरेका गतिविधिहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा म यस सङ्घको सचिवको तर्फबाट र सिङ्गो सङ्घ समितिको तर्फबाट यहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै प्रस्तुत प्रतिवेदन उप 77 मङ्सिर 28 गते भित्रमा सम्पूर्ण प्रतिनिधिज्यूहरूको महत्त्वपूर्ण सल्लाह सुझाव प्रदान गरिदिनु हुनेछ भन्ने आशाका साथ मेरो प्रतिवेदन यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी। नमस्कार। नमस्कार। यस जिल्ला बचत तथा ऋण सहकारी सङ्घको 15औं वार्षिक साधारण सभाका सभाध्यक्षता ग्रहण गर्नुभएका सभाध्यक्षज्यू, यस विषम परिस्थितिमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पार्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत विभिन्न अतिथिज्यूहरू र यस सङ्घका लेखा समितिका साथीहरू, सञ्चालक समितिका साथीहरू लगायत विभिन्न उपसमितिका साथीहरू र यस सङ्घलाई उच्च स्थानमा पुर्याउन हरदम लागिरहनुभएका कर्मचारी साथीहरूमा सर्वप्रथम त सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यस सङ्घको आव 2076-77 गरेको प्रगति विवरणमा धेरै कुराहरू उल्लेख गरिसकेको हुँदा म यस वर्ष लेखा परीक्षण प्रतिवेदनमा के कस्तो रह्यो सो लेखा परीक्षणबाट गरिएको परीक्षणको जानकारीसहित आव 2077-78 को अनुमानित कारोबारको आम्दानी र खर्चको बारेमा यहाँहरू माझमा जानकारी गराउन चाहन्छु, जुन प्रस्तुत रहेका यिनमा प्रकार रहेका छन्। हाम्रो विभिन्न शीर्षकहरूमा रहेर चाहिँ हाम्रो यस सङ्घको कुल आम्दानी रहेको छ 3,50,28,514 रुपियाँ 2 पैसा रहेको छ भने आगामी वर्षमा चाहिँ हामीले 5,59,06,819 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ भने र यस वर्षमा कुल खर्च 2,96,76,370 रुपियाँ रहेको छ भने आगामी वर्षमा 4,50,49,433 रुपियाँ पुर्याउने हाम्रो लक्ष्य रहेको छ। यसरी यस आर्थिक वर्षमा हाम्रो खुद नाफा रहेको छ 53,52,143 रुपियाँ 80 पैसा चाहिँ हामीले यस आर्थिक वर्षमा चाहिँ खुद नाफा पुर्याउन सफल भएका छौँ भने आगामी वर्षमा चाहिँ हामीले 1,08,57,386 रुपियाँ पुर्याउने चाहिँ हाम्रो भावी लक्ष्य रहेको छ। यसरी चाहिँ हाम्रो सङ्घले यो अर्को यसरी लक्ष्य राखेका छौँ भने र यसरी मैले यहाँहरू माझमा वास्तविक विवरण पनि पेश गर्न चाहन्छु। सङ्घको जुन वास्तविकता र भावी लक्ष्यसहित यहाँहरू माझमा राखेको छ र हाम्रो सङ्घको यस आर्थिक वर्षमा हामीले चाहिँ सेयर पुँजीमा 3 करोड पुर्याउन सफल भएका छौँ भने आगामी वर्षमा चाहिँ हामीले कुल 4,30,00,000 पुर्याउने हाम्रो लक्ष्य रहेको छ भने यसै गरी जगेडा कोष हिसाबमा चाहिँ हाम्रो 69,59,598 पैसामा यस आर्थिक वर्षमा हामीले पुर्याउन सफल भएको छ भने अर्को आर्थिक वर्षमा हामीले 1,10,00,000 रुपियाँ पुर्याउने हाम्रो लक्ष्य रहेको छ भने यसै गरी अन्य कोष हिसाबमा चाहिँ हाम्रो 36,49,318 रुपियाँ 83 पैसा यस आर्थिक वर्षमा हामीले क्लोजिङ गर्न सफल भएको छौँ भने अर्को आर्थिक वर्षमा हामीले 55 लाख रुपियाँ पुर्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ भने बचत निक्षेप यस आर्थिक वर्षमा हाम्रो बचत निक्षेप चाहिँ 51,40,93,263 रुपियाँ 2 पैसामा हामीले क्लोजिङ गर्न सफल भयो भने अर्को आर्थिक वर्षमा हामीले चाहिँ 65,44,42,614 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। यसै गरी हामीले तिर्नुपर्ने ऋण हिसाबमा यो आर्थिक वर्ष पनि छैन र हामीले अर्को आर्थिक वर्षमा पनि ऋण लिँदैनौँ भन्ने पनि आशा राखेको छ, जुन यहाँहरू सबैले हामीलाई वचन दिएर साथ दिनुहुनेछ र यसलाई चाहिँ हामीले अगाडि वर्ष पनि हामी बाहिरबाट नलिकन यहाँकै वचनलाई परिचालन गर्न सफल हुनेछौँ भन्ने पनि हामीले आशा राखेका छौँ। यसरी भुक्तान दिनुपर्ने बाँकीमा यस वर्ष 13,37,343 रुपियाँ 8 पैसा रहेको छ भने आगामी वर्षमा हामीले चाहिँ 10,57,386 रुपियाँ पुर्याउने लक्ष्य राखेका छौँ भने अन्य दायित्वमा यस आर्थिक वर्षमा हाम्रो 37,54,276 रुपियाँ 34 पैसा रहेको छ भने आगामी आर्थिक वर्षमा हामीले 40 लाख रुपियाँ चाहिँ राखेका छौँ। यसरी हामीले चाहिँ कुल कारोबार यो आर्थिक वर्षमा असार मसान्तसम्ममा चाहिँ हाम्रो जिल्ला बचत सङ्घले 56,93,779 रुपियाँमा हामीले क्लोजिङ गर्न सफल भएको छ, जुन हाम्रो योजना अनुसार हामीले टार्गेट मिट गर्न सफल भइसकेका छौँ। यसै गरी अर्को आर्थिक वर्षमा चाहिँ हामीले 71,90,00,000 पुर्याउँछौँ भन्ने हामीले लक्ष्य राखेको छ। यो लक्ष्यमा यहाँहरू सम्पूर्ण सेयर सदस्यज्यूहरूले साथ दिनुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। यसै गरी मैले सम्पत्तितर्फ हामीले यस आर्थिक वर्षमा नगद मौजातमा हाम्रो 35,633
53 रुपियाँ हाम्रो रहेको छ भने अर्को आर्थिक वर्षमा हामीले 25 लाख रुपियाँ चाहिँ नगद राख्छौँ भने, किनभने घरको व्यवस्था गरेको भएको कारणले गर्दा चाहिँ हामीले अलिक धेरै सदस्यलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ अहिले हामीले 25 लाख रुपियाँ राखेका छौँ अर्को आर्थिक वर्षलाई। र यसरी ब्याङ्क मौजातमा हाम्रो 39 करोड 68 लाख 12,548 रुपियाँ पैसा रहेको छ भने अर्को वर्षमा हामी चाहिँ 17 करोड रुपियाँ चाहिँ हामी ब्याङ्क मौजातमा रहनेछौँ भने चाहिँ हामीले अनुमानित राखेका छौँ भने, यसै गरी सेयर तथा अन्य हिसाबमा चाहिँ हामीले 20,74,000 रुपियाँ यस आर्थिक वर्षमा रहेको छ। अर्को आर्थिक वर्षमा हामीले 30 लाख रुपियाँ राख्ने भन्ने हाम्रो योजना छ भने ऋण लगानी हाम्रो यस वर्षमा 14 करोड 31,10,585 रुपियाँ 80 पैसामा हामीले ऋण लगानी गर्न सफल भएको थियो भने, र अर्को वर्ष हामी 51 करोड लगानी गर्छौँ भने हाम्रो ठुलो अपेक्षा राखेका छौँ। यो अपेक्षामा पनि यहाँ सम्पूर्ण शेयर सदस्यहरूले चाहिँ साथ दिनुहुनेछ र हाम्रो यस लक्ष्यलाई चाहिँ सफल पारिदिनुहुनेछ भन्ने पनि हामीले आशा राखेको छौँ। र पाउनुपर्ने हिसाबमा हामीले यस आर्थिक वर्ष 27,95,671 रुपियाँ 2 पैसामा रहेको छौँ। अर्को आर्थिक वर्ष हामी 30 लाख रुपियाँमा हामी कायम राख्छौँ भने हामीले लक्ष्य राखेका छौँ भने स्थिर सम्पत्ति हाम्रो यो आर्थिक वर्षमा 1 करोड 50 लाख 3,143 रुपियाँ 35 पैसा रहेको छौँ। अर्को आर्थिक वर्षमा हामी 3 करोडको स्थिर सम्पत्ति राख्छौँ भने हाम्रो लक्ष्य राखेको छ। यो किन 81 धेरै भयो भन्दाखेरि पनि यहाँले हामीले चाहिँ आर्थिक वर्षमा भवन निर्माण गर्ने हो कि भन्ने पनि हामीले सोच राखेका छौँ। यसको लागि चाहिँ यहाँलाई चाहिँ अरू सबै कुराहरू हामी पछि यहाँ माझमा फेरि भर्चुअलमा बस्ने नै छौँ होइन, यो कुराको छलफल गर्नको लागि। यसरी हाम्रो यस संस्थामा बाँकी स्टेसनरी रहेको छ 2,62,197 रुपियाँ 58 पैसाको रहेको छ भने आगामी वर्षमा हामी 5 लाख रुपियाँको बाँकी मौजात राख्छौँ भने चाहिँ हामीले अनुमानित गरेका छौँ। यसरी यस सङ्घको आगामी 76-77 को वास्तविक लक्ष्य जानकारी यहाँहरू माझमा फेरि म सुनाउन चाहन्छु। वास्तविक आर्थिक वर्षको र आगामी हामीले आर्थिक वर्षमा के शीर्षकमा रहेको छ भन्ने कुराहरू यहाँ माझमा मैले जुन प्रतिवेदनमा रहेको कुराहरू हो त्यो म यहाँ वाचन गर्न चाहन्छु। शेयर सदस्य सङ्ख्या हाम्रो यो आर्थिक वर्षमा 140वटा रहेको छ भने अर्को आर्थिक वर्षमा चाहिँ हामीले 155वटा पुर्याउने हाम्रो लक्ष्य रहेको छ भने, यसै गरी नियमित बचतकर्ता हाम्रो सदस्यहरू 140वटा हुनुहुन्छ भने अर्को आर्थिक वर्ष पनि हामी 155वटा चाहिँ पुर्याउँछौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। र ऐच्छिक बचतकर्ता 82वटा सदस्यहरू हुनुहुन्छ भने र अर्को वर्ष हामी 90वटा पुर्याउँछौँ भन्ने हामीले लक्ष्य राखेको छ। यसै गरेर तरलता बचतकर्तामा 58वटा रहेको छ भने अर्को वर्ष हामी 75वटा सदस्यताहरूलाई चाहिँ आबद्ध गराउँछौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। यसै दैनिक बचतकर्तामा 24वटा संस्थाहरू आबद्ध हुनुहुन्छ भने यसरी अर्को आर्थिक वर्षमा हामी 40वटा संस्थालाई चाहिँ दैनिक बचतकर्तामा आबद्धता गराउँछौँ भने हामीले राखेका छौँ। यसो सुनौलो बचतकर्ता हुनुहुन्छ 23वटा र अर्को वर्ष चाहिँ हामीले 40वटा सदस्यहरूलाई चाहिँ आबद्ध गराउँछौँ भन्ने लक्ष्य राखेका छौँ। र आग्रह बचतकर्ता पनि 9वटा यस आर्थिक वर्षमा रहेको छ भने अर्को आर्थिक वर्षमा 15वटा पुर्याउँछौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। यसरी आवधिक बचतकर्ता 15वटा यस आर्थिक वर्षमा रहेको छ। अर्को आर्थिक वर्षमा हामीले 20वटा संस्थाहरूलाई चाहिँ आवधिक बचतकर्ताको रूपमा हामी राख्छौँ भन्ने कुरा चाहिँ लक्ष्य राखेका छौँ भने, सदस्य ऋणी सङ्ख्या चाहिँ हाम्रो 28वटा छ। अर्को वर्ष हामी 45वटा सदस्यहरूलाई चाहिँ ऋण लगानी गर्छौँ भने हामीले योजना राखेको छौँ भने कर्मचारी सङ्ख्या 6जना छ। अर्को आर्थिक वर्षमा हामीले 6जना राखेको छ, कुनै कर्मचारी थप गर्ने हाम्रो योजना छैन। र यसै गरेर प्रति कर्मचारी सदस्य सङ्ख्या 30वटा रहेको छ भने अर्को आर्थिक वर्षमा 26वटा कायम राख्छौँ भने हामीले चाहिँ लक्ष्य राखेको छौँ भने ऋणमा पहुँच 20% रहेको छ भने अर्को आर्थिक वर्ष 29% रहनेछ भन्ने कुरा चाहिँ हामीले यो अनुमानित लक्ष्यहरू यहाँ माझमा प्रस्तुत गरेको छ। जुन मेरो प्रतिवेदन यहाँले ध्यानपूर्वक सुनिदिनु भएकोमा यसको लागि म सदस्य विष्णुमाया लामाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी वर्ष हामीले यो प्रतिवेदन उप मिति 2077 28 गतिको दिनसम्ममा सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई महत्त्वपूर्ण सल्लाह सुझाव उपलब्ध गराइदिनु हुनेछ भन्ने पनि आशा लिएको छु। र यहाँको सल्लाह सुझाव र यहाँको साथ र सहयोगले सङ्घ सदैव अगाडि बढ्नेछ भन्ने पनि यहाँहरू माझमा म व्यक्त गर्न चाहन्छु। यहाँको सदैव साथ र सहयोग सहित आजको प्रतिवेदनलाई चाहिँ मैले यहीँ समापन गर्न चाहन्छु। यति भन्दै यहाँहरू माझबाट यो प्रतिवेदन उपबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय सहकारी। सबैजनालाई नमस्कार। यस जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरको 15औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र समिति उपसमिति तथा सदस्य संस्थाका प्रतिनिधिज्यूहरू
सबैमा सहकारी अभिवादन र म यो जिल्ला बचत सङ्घको लेखा समितिको तर्फबाट तयार पारिएको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु र 15औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिगण, जिल्ला सङ्घका सञ्चालक समिति, उपसमिति तथा कर्मचारीहरू, सङ्घ प्रतिनिधि, पत्रकार तथा सम्पूर्ण उपस्थित सहकारी कर्मी तथा शुभचिन्तक मित्रहरूमा सहकारी अभिवादन। यस सङ्घ जिल्लाभरिका बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्गठन हो। जिल्लाकै एकमात्र बचत तथा ऋण सहकारीहरूको छाताको रूपमा रहेको यस सहकारी सङ्घको मर्म तथा भावनाहरूसँग सबै सहकारी कर्मीहरू परिचित हुनु आवश्यक छ। यो सङ्घ जिल्लाका सबै सहकारीहरूलाई एउटै छातामुनि आबद्ध गराई तिनको समुचित विकासका लागि सबल र सुरक्षित साकोस दिगो जिल्ला बचत सङ्घ भन्ने परिकल्पना लिएर अघि बढिरहेको छ। यस परिकल्पनालाई साकार रूप प्रदान गर्न र समय सापेक्ष प्रतिस्पर्धी वित्तीय सङ्गठनका रूपमा अघि बढाउनका लागि सहकारीहरू एकजुट भई एकै सोच र आवाजमा अघि बढ्नुपर्ने आजको आवश्यकता भएको छ। बचत तथा ऋण सहकारीहरूको प्रभावकारी सञ्चालन, विस्तार तथा व्यवस्थापकीय सुधारका लागि पनि सहकारी कर्मीहरू बीच सद्भावको आवश्यकता महसुस गरिएको छ र हामीलाई यस सङ्घको आन्तरिक लेखा परीक्षण गर्ने जिम्मेवारी सुम्पनु भए बमोजिम 14औं वार्षिक साधारण सभा पश्चात 4 पटक बैठक बसी सङ्घको आर्थिक कारोबार र सञ्चालन गतिविधिको परीक्षण कार्य सम्पन्न गरियो। आलेप कार्य गर्दा सङ्घको आर्थिक कारोबार र सञ्चालन गतिविधिहरू समग्रमा सन्तोषजनक रहेको बेहोरा यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु र आर्थिक वर्ष 76-77 को आन्तरिक लेखा परीक्षण कार्य गर्ने क्रममा आर्थिक विवरणबाट देखिएको अवस्थाको आधारमा तफसिल बमोजिम सकारात्मक र सुधारात्मक गरी दुई पक्षमा सुझावहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घका सबल पक्षहरूमा साधारण 1 मा साधारण सभाको निर्णयहरू कार्यान्वयन मिति 2076 7/30 मा 14औं वार्षिक साधारण सम्पन्न भएको थियो र सभामा सम्भावित 11 वटा प्रस्तावहरू निर्णयार्थ प्रस्तुत हुँदा अबको अन्त्यसम्ममा 11 वटा प्रस्तावहरू कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्षमा भएको खर्चको अवस्था र साकोसहरूलाई बचत फिर्ता, ऋण लगानी गर्दा आधिकारिक कागजातहरू संलग्न गरिएको देखिन्छ। तालिम, भ्रमण, सेमिनार, गोष्ठी, सहकारी कार्यक्रममा सहभागिता जनाउँदा हुने खर्चहरूमा आर्थिक नियमावलीको परिधिभित्र रही आवश्यक बिल भरपाई संलग्न गरी खर्च गरिएको र 3 मा प्राविधिक सुविधा तथा अन्य सबल पक्षहरू सङ्घको नाममा निजी भवन हुनु, सफ्टवेयर मार्फत बिलिङ कार्य सञ्चालन हुनु, भाका नागेको ऋण न्यूनतम रहनु, विभिन्न बचत कार्यक्रमहरू सञ्चालन हुनु, टेलिफोन, इन्टरनेट, फ्याक्स, वेबसाइट अनि फेसबुक पेज, फोटोकपी, इन्टरकम, कम्प्युटर, ल्यापटप, सीसी क्यामेरा र नगद गिन्ती मेसिनको व्यवस्था गरिएको, 24 घण्टा सुरक्षा गार्डको व्यवस्था रहेको र फायर एक्सटिङ्ग्विजर र भल्टको व्यवस्था भएको र 4 मा अभिलेख व्यवस्थापन सफ्टवेयर प्रणालीको व्यवस्था, सदस्य संस्थाहरूको आर्थिक तथा व्यक्तिगत विवरण, तालिम व्यवस्थापन भएको र भिजुअल प्रेजेन्टेसनको व्यवस्था भएको र ऋण लगानी तथा सुरक्षाको व्यवस्था र अनि
ऋण लगानी प्रक्रियामा संलग्न कागजातहरू, ऋण माग फारम, मन्जुरीनामा, सञ्चालक समितिको निर्णय प्रतिलिपि, आधिकारिक व्यक्तिको चयन, आधिकारिक व्यक्ति तथा व्यक्तिगत जमानी बस्ने समितिको नागरिकताको प्रतिलिपि, संस्थाको कभरिङ लेटर, प्याड, छाप र लेखा परीक्षण प्रतिवेदन र व्यावसायिक योजना, बचत तथा ऋण नीति, व्यक्तिगत विवरण आदि। र खमा सुरक्षातर्फ बचतको आधार, सेयरको किता विश्लेषण र सँगसँगको नियमित कारोबार, व्यक्तिगत विवरण तथा सामूहिक जमानी। र संस्थाको वासलातको विश्लेषण र चालु कारोबारको अवस्था, उपसमितिको सिफारिस तथा प्राविधिकको मूल्याङ्कन प्रतिवेदन, रु 1 करोडसम्म बिना धितो र सोभन्दा माथि धितोको व्यवस्था रहेको तर गुणस्तरीय विकास कार्यक्रम सहभागिता जनाउने सदस्य साकोसहरूको लागि तफसिल व्यवस्था रहेको र क्रप्स कार्यक्रममा सहभागी हुने साकोसका लागि रु 3 करोडसम्म बिना धितो व्यवस्था रहेको, प्रवेशन कार्यक्रममा सहभागी हुने साकोसका लागि रु 5 करोडसम्म बिना धितो व्यवस्था रहेको। 6मा समिति उपसमितिको क्रियाशीलता, सञ्चालक समिति, उपसमिति, ऋण उपसमितिहरूको सक्रिय सहभागिता रहेको देखिन्छ। समिति उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीले लिने गरेको सुविधा सम्बन्धमा समिति उपसमितिको बैठकमा बैठक भत्ता, खाजा, नास्ता, यातायात खर्च आदि उपलब्ध गराइएको छ। संस्थागत अनुगमनमा आर्थिक तथा प्रशासन नीति अनुसार दैनिक भ्रमण भत्ता, यातायात र आवास खर्च उपलब्ध गराइएको छ। साकोसहरूको साधारण सभामा सहभागिता बापत आर्थिक तथा प्रशासनिक नीति अनुसार दैनिक भ्रमण भत्ता, यातायात र आवास खर्च उपलब्ध गराइएको छ। कर्मचारीहरूको तलब भत्ता तथा अन्य सुविधा मानव संसाधन व्यवस्थापन नीति अनुसार सञ्चालकको निर्णय अनुसार व्यवस्थापन गरिएको छ। 8मा सदस्य संस्थाहरूलाई दिइने सुविधा तथा कार्यक्रम सम्बन्धमा संस्थाहरूको बचत र सेयरको आधारमा नियमअनुसार हुन आउने ब्याज तथा लाभांश वितरण गरिएको छ। संस्थाहरूलाई सहकारी स्टेसनरी सेवाको सुविधा व्यवस्था गरिएको छ। अन्तर लगानी ऋण तथा तरलता ऋणको व्यवस्था गरिएको छ। समय सापेक्ष तालिम, गोष्ठी, सेमिनार, संस्थागत भ्रमण जस्ता कार्यक्रमहरूमा सदस्य संस्थाहरूलाई सहभागी गराइएको छ। सदस्य संस्थाहरूमा नियमित रूपमा संस्थागत अनुगमन तथा भेटघाट कार्य सञ्चालन गरिएको छ। र सदस्य संस्थाहरूमा रणनीतिक योजना तथा आवश्यक नीति निर्माणमा सहयोग उपलब्ध गराइएको छ। पालिका स्तरीय सहकारी सञ्जाल गठन गरी सहजीकरण गर्ने र आवश्यक सल्लाह सुझाव प्रदान गर्ने गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम तथा भ्रमणमा सदस्य संस्थाहरूलाई सिफारिसका साथै आवश्यक समन्वय गर्ने गरिएको छ। सुधारात्मक पक्षहरू सङ्घमा तफसिल बमोजिमका नीति तथा कारोबारहरूमा तत्काल सुधार गर्नुपर्ने देखिएकोले सोको लागि नियमअनुसार सल्लाह एवं सुझाव दिएको छ। ऋण लगानी गर्दा संस्थागत अनुगमनलाई थप प्रभावकारी बनाउनु पर्ने, ऋण लगानी पूर्व विशेष गरी दुर्गम क्षेत्रका ऋण मागका आधारमा माथि उचित अनुसन्धान गरी ऋण लगानीलाई कम जोखिमयुक्त बनाउन प्रभावकारी कार्यविधि तयार गर्नुपर्ने, काउन्टर तथा ट्रान्जिट बिमाको व्यवस्था गर्नुपर्ने, समय सापेक्ष आवश्यक नीतिहरू तर्जुमा गर्नुपर्ने, गत आबको साधारण सभा प्रतिवेदनमा उल्लेख भएका कार्यक्रमहरू कोरोना महामारीका कारण समयमा कार्यान्वयन हुन नसक्नु, बचतको अनुपातमा ऋण लगानी कम हुनु। आदरणीय सदस्य मित्रहरू, अन्तमा हामीलाई यस पदमा चयन गरी कार्यभार सुम्पिनु भएकोमा हार्दिक धन्यवाद सहित आफ्नो योग्यताले भ्याएसम्म इमान्दारीपूर्वक तपाईँहरूले दिनुभएको जिम्मेवारी पुरा गरेको बेहोरा अवगत गराउँदै कुनै त्रुटि देखिएमा यहाँहरूबाट उचित सुझावको अपेक्षासहित यो प्रतिवेदन अन्त्य गर्न चाहन्छु। अन्तमा आलेप कार्यमा सहयोग पुर्याउनु हुने पदाधिकारी तथा कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।